वेलकम ब्याक माई युट्युब च्यानल, न्यू डे न्यू भिडियो। आज म धेरै दिन पछाडि भिडियो बनाउन जाँदैछु। आज म बाहिर जानु भएको छु नि त, त्यही भएर हिँड्दैछु बाटोमा। अनि आई होप तपाईँहरू ग्रेटफुल हुनुहुन्छ, होइन, सन्चै हुनुहुन्छ, एकदम हेल्दी सुस्वास्थ्य हुनुहुन्छ होला भन्दै मेरो यात्रा स्टार्ट भयो है। अब गाडीमा भिडियो बनाउँदै हिँड्छु, अनि बोल्ने वातावरण हुँदैन, देखाउँछु। लेट्स सी फिर्दै आइपुग्ने भनेको यता दररतिर हो। राम्रो फुलिरहेछ, फुल फुलिरहेछ। लाइक कमेन्ट सब्सक्राइब तपाईँहरूको सुविधालाई गर्नुहोला। यहाँ त चिमटिम रहेछ, कस्तो गर्मी भएको छ के, काठमाडौँमा पनि बहुत गर्मी भएको छ। त्यही भएर म बेलुका मात्रै निस्केँ क्या, म एक घन्टामा फर्किहाल्छु, अनि अलिक शीतल हुन्छ भनेर है। लिटल धरेर स्मल धरेर है, यो चाहिँ सानो धरेर दिमाग आइरहेको थियो। यो बसहरू कति आएको होइन, मेरो धरेर भित्रै थियो। अनि ठुलो धरेर यता छ, जुम भयो कि धेरै यो हो ठुलो धरेर। अनि सानो धरेर उपारे छ है, यसलाई त जुम नै गर्नुपर्छ। यो साझा जसले छेलीको
पश्चिमा नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स सिद्धार्थ बैंक लिमिटेड वीर अस्पताल सैनिक कल्याण भवन रे ट्रमा सेंटर यहाँ देखि उता चाहिँ वीर अस्पताल दिस इज वीर अस्पताल अस्पताल सुन सुन सानु मलाई जिन्दगीमा सानु